इन्टरनेटको जमाना रहेको छ र यो इन्टरनेटको जमानामा हामीले धेरै सोशल मिडियाहरुमा काम गर्छौं। त्यसमध्ये चाहिँ एउटा फेसबुक हो। फेसबुक चाहिँ हाम्रो लागि चाहिँ एउटा सम्पत्ति जस्तै हो। यदि फेसबुक हाम्रो चाहिँ ह्याक भयो भने एकदम नै नराम्रो हुन्छ, हैन? धेरै हाम्रो डेटाहरु लिकेज हुन सक्छ। त्यति मात्र हैन साथीहरु, हाम्रो जीवन पनि बर्बाद हुन सक्छ, हैन? यो फेसबुक हाम्रो ह्याक भयो भने। त्यस्तो महत्त्वपूर्ण फेसबुक एकाउन्ट रहेको छ अहिलेको लागि हाम्रो लागि। त्यसकारणले गर्दाखेरि यो फेसबुक एकाउन्टलाई हामीले कसरी सेभ गर्ने त, कसरी बचाउने छ, ह्याकरहरूको आँखाबाट कसरी हामीले आफ्नो फेसबुकलाई सुरक्षित राख्ने त, त्यो उपायहरूको बारेमा त जान्नुपर्ने नै हुन्छ। आउनु साथीहरु, आजको यो भिडियोमा यहाँहरुलाई म महत्त्वपूर्ण 5-6 वटा टिप्स बताउन गएको छु, जुन टिप्सको प्रयोग गरेर तपाईले चाहिँ आफ्नो फेसबुक एकाउन्टलाई चाहिँ 100% सेफ राख्न सक्नुहुन्छ। ह्याकरले पनि ह्याक गर्न सक्दैन। तर यी कुराहरू हामीले फलो गर्नुपर्ने हुन्छ। जान्नको लागि यो भिडियोलाई अन्तसम्म हेर्नुहोला। विषयवस्तुमा जानुभन्दा पहिले साथीहरु म रिक्वेस्ट गर्न चाहन्छु यो भिडियोलाई लाइक गर्नुहोला, सोशल मिडियामा शेयर गर्नुहोला र अहिलेसम्म पनि यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरेर हामीलाई सपोर्ट गर्नुहोला। ऑल बेल बटन थिच्नुहोला नोटिफिकेसनको लागि र भिडियो हेर्नको लागि, किन भन्दाखेरि यस्तै प्रकारको टेक्निकल भिडियो लिएर म उपस्थित हुन्छु यो च्यानलमा सधैँभरि। ओके, अब लागौं आजको विषयवस्तुमा। विषयवस्तु एकदमै मजा रहेको छ, किन भन्दाखेरि इन्टरनेटको जमाना रहेको छ, हैन? सोशल मिडियाको जमाना रहेको छ। सोशल मिडियालाई हामीले दुरुपयोग गर्यौं भने हामीले दुःख पाउँछौं। हामीले सदुपयोग गर्नुपर्छ इन्टरनेटलाई, हामीले सदुपयोग गर्नुपर्छ सोशल मिडियाहरुलाई। तर धेरै जना यस्ता व्यक्तिहरू हुनुहुन्छ उहाँले चाहिँ इन्टरनेटलाई, सोशल मिडियालाई सदुपयोग नगरेर दुरुपयोग गरेर अरूलाई घोचपेच गर्ने, अरूलाई ठग्ने, अरूको पैसा उडाउने काममा चाहिँ संलग्न रहेका छन् र अन्तमा त उहाँहरूले सजाय पनि पाउनुहुन्छ, हैन? र के हुन्छ भन्दाखेरि अब चाहिँ हामीले आफ्नो घरमा चाहिँ बलियो ताला लगाउनु पर्छ साथीहरु। चोर पस्न दिनु हुँदैन। अब घरमा कसरी चाहिँ बलियो ताला लगाउने त, फेसबुक एकाउन्टलाई कसरी सुरक्षित राख्ने त, त्यसको बारेमा बताउन गएको छु। जस्तै कि म के भन्न चाहन्छु भने हाम्रो जति पनि गभर्नमेन्ट आइडीहरु रहेको छ नि, गभर्नमेन्ट डकुमेन्ट्सहरु धेरै नै महत्त्वपूर्ण छ। यसले हामीले चाहिँ सार्वजनिक गर्नुहुन्न, जथाभावी शेयर गर्नुहुन्न, जसलाई पायो त्यसलाई चाहिँ हामीले सेन्ड गर्नु हुँदैन। जस्तै हाम्रो नागरिकता रहेको छ, हैन? हाम्रो पासपोर्ट रहेको छ, अरु पनि यस्तै प्रकारको, हैन? तपाईको धेरै प्रकारको गभर्नमेन्ट आइडी तपाईसँग हुन सक्छ। यी गभर्नमेन्ट जति पनि आइडीहरु छ नि साथीहरु, यिनीहरुलाई हामीले सुरक्षित राख्नुपर्ने हुन्छ। जथाभावी फेसबुकमा शेयर गर्ने होइन, जथाभावी कुनै प्लेटफर्ममा शेयर गर्दिने होइन। यसबाट के हुन्छ भने तपाईलाई घाटा हुन्छ। यदि तपाईले आफ्नो गभर्नमेन्ट आइडीलाई जथाभावी शेयर गर्नुहुन्छ भने त्यो कारणले गर्दाखेरि तपाईको फेसबुक एकाउन्ट ह्याक गर्न सक्छ। किन भन्दाखेरि अहिले त सजिलो रहेको छ, गभर्नमेन्ट आइडी पेश गरिदिनुस्, हैन? र अरु प्रोसेसहरु छ, तपाईको एकाउन्ट ह्याक हुन सक्छ। तपाईको एकाउन्टलाई पनि अरूले आफ्नो हातमा लिन सक्छ। त्यसकारणले गर्दा नि गभर्नमेन्ट आइडीहरुलाई जथाभावी शेयर गर्नु हुन्न, है? एकदमै सेफ तरिकाबाट हामीले राख्नुपर्ने हुन्छ। अर्को कुरा के हुन्छ भन्दाखेरि हामीले जीमेल जुन प्रयोग गर्छौं नि फेसबुकमा जुन जीमेल प्रयोग गर्नु भएको छ त्यो पनि एकदमै सिक्रेट राख्नुपर्ने हुन्छ। र अर्को कुरा के रहेको छ भन्दाखेरि मोबाइल नम्बर दिनु भएको छ नि त्यो पनि सेपरेट राख्नुपर्ने हुन्छ, सिक्रेट राख्नुपर्ने हुन्छ, सेफ राख्नुपर्ने हुन्छ। यी कुराहरू चाहिँ तपाईले धेरै ठाउँमा जथाभावी शेयर नगर्नुस्। गभर्नमेन्ट डकुमेन्ट, आफ्नो जीमेलहरु रहेको छ र त्यस्तै नै तपाईको मोबाइल नम्बरहरु एकदम सिक्रेट राख्नु साथीहरु, है? यो पहिलो कुरा रहेको छ। अब अर्को कुरा के हुन्छ भन्दाखेरि दोस्रोमा, पहिलो त सकियो, दोस्रोमा के हुन्छ भन्दाखेरि जस्तै तपाईले फेसबुक चलाउँदै जानुहुन्छ भने फेसबुक साथीहरु यो भिडियोलाई अन्तसम्म हेर्नुस्, किन भन्दाखेरि महत्त्वपूर्ण चीज फेसबुकलाई ह्याकरबाट कसरी बचाउने, फेसबुकलाई ह्याकिङबाट कसरी बचाउने, त्यसको महत्त्वपूर्ण चीज चाहिँ यो भिडियोको अन्ततिर म भन्छु। तर एक नम्बर त मैले भनिसकेको छु। अब दुई नम्बरमा के छ भन्दाखेरि तपाईले फेसबुकमा लगइन गरिसकेपछि विभिन्न प्रकारको सानो वेबसाइटहरु देख्नुहुन्छ, विभिन्न प्रकारको एप्सहरु देख्नुहुन्छ। त्यसमा हामी लगइन गर्दिन्छौं फेसबुकबाट, है? लगइन विथ फेसबुक गर्दिन्छौं। विभिन्न वेबसाइटहरुमा पनि हामी जान्छौं र त्यहाँ चाहिँ हामीले के गर्छौं भन्दाखेरि फेसबुकबाट लगइन गर्दिन्छौं। यसरी तपाईको फेसबुकको डेटा चाहिँ त्यहाँ त्यो कम्पनी जहाँ हामी लगइन गरेको हुन्छौं नि त्यो कम्पनीको सर्भरमा गएर बस्छ साथीहरु। त्यसकारणले गर्दाखेरि त्यो लगइन गर्नुभएको छ भने, लिंक गर्नुभएको छ भने, कनेक्टेड गर्नुभएको छ भने त्यसलाई चाहिँ अब रिमुभ गर्नु होला, नत्र चाहिँ घाटा हुन्छ। त्यो कसरी गर्ने त्यो चाहिँ म मोबाइलको स्क्रिनमा देखाउन गएको छु अब साथीहरु। ओके, लागौ मोबाइलतिर। जस्तै साथीहरु म आफ्नो मोबाइलमा आइसकेको छु र सबभन्दा पहिले फेसबुकमा लगइन गर्छु। देख्न सक्नुहुन्छ यहाँ चाहिँ लगइन गरिसकेको छु। अब यहाँ चाहिँ लगइन गरिसकेपछि तपाईले देख्न सक्नुहुन्छ यहाँ चाहिँ ओके आफ्नो फेसबुक प्रोफाइलको लोगो देख्न सक्नुहुन्छ, है? तपाईले जुन लोगो सेट गर्नु भएको छ त्यसमा चाहिँ जानु होला।
त्यसमा गइसकेपछि तपाईले देख्न सक्नुहुन्छ यहाँ चाहिँ तलतिर आउनु होला र यहाँ तपाईले देख्न सक्नुहुन्छ सेटिंग्स एन्ड प्राइभेसी रहेको छ यसमा तपाईले टच गर्नु होला टच गरिसकेपछि त्यसपछि फेरि यहाँ सेटिंग्स देख्नुहुन्छ सेटिंग्समा टच गर्नु होला सेटिंग्समा टच गरिसकेपछि तलतिर आउनु होला यहाँ चाहिँ देख्न सक्नुहुन्छ तलतिर आइसकेपछि तपाईले यहाँ चाहिँ योर एक्टिभिटीज को भित्र तपाईले एप्स एन्ड वेबसाइट्स एउटा अप्सन देख्न सक्नुहुन्छ यसमा टच गर्नुस् टच गरिसकेपछि यहाँ तपाईले देख्न सक्नुहुन्छ जुन वेबसाइटमा जुन एप्लिकेसनमा तपाईले चाहिँ लगइन गर्नु भएको छ फेसबुक मार्फत त्यो सबै एप्सहरु वेबसाइटहरु तपाईले देख्न सक्नुहुन्छ जस्तै यहाँ रहेको छ हेर्न सक्नुहुन्छ है यहाँ चाहिँ हाम्रो पात्रमा मेरो लगइन रहेको छ ट्याग्समा लगइन रहेको छ एक्टिभ रहेको छ यिनीहरु साथीहरु ग्रो बाइ यो रहेको छ हैन अब यसमा टच गर्दाखेरि देख्न सक्नुहुन्छ यो एक्टिभ रहेको छ अब यहाँ तपाईले के गर्नु होला भन्दाखेरि लग्ड इन विथ फेसबुक मैले गरेको छु यसलाई तपाईले रिमुभ गर्न सक्नुहुन्छ यदि तपाईलाई लाग्छ हुन त सबैलाई रिमुभ गर्नु हुँदैन तर यस्तो प्रकारको जुन वेबसाइट रहेको छ अथवा यस्तो प्रकारको एप्लिकेसन हुन्छ जुन कि सस्पिशियस रहेको छ तपाईलाई लाग्छ कि हैन यो एप्लिकेसनमा लगइन गर्यो भने मेरो चाहिँ फेसबुकमा खराबी आउन सक्छ है यो वेबसाइटमा चाहिँ लगइन गर्यो भने मेरो फेसबुकमा खराबी आउन सक्छ है त्यस्तोलाई तपाईले यहाँबाट रिमुभ गर्दिनुस् देख्न सक्नुहुन्छ यहाँ चाहिँ अब तपाईले यहाँ चाहिँ रिमुभ गर्दिनुस् ओके र रिमुभ गरिदिसकेपछि देख्न सक्नुहुन्छ रिमुभ भइसकेको छ यसरी कुनै पनि एप्लिकेसनमा कुनै पनि वेबसाइटमा तपाईलाई शंका लागेको छ भने त्यो एप्लिकेसनलाई तपाईले आफ्नो फेसबुकमा लिंक रहेको हुन्छ नि त्यसलाई तपाईले यसरी रिमुभ गर्न सक्नुहुन्छ साथीहरु हैन ओके सो यो रहेको छ दोस्रो तरिका अब अर्को तरिकातिर जाउँ साथीहरु अर्को तरिकामा जानको लागि फेरि म फेसबुकलाई ओपन गर्छु है फेसबुकलाई ओपन गरिसकेपछि देख्न सक्नुहुन्छ लोगोमा म टच गर्छु र त्यस्तै गर्न यहाँ रहेको छ देख्न सक्नुहुन्छ प्राइभेसी सर्टकटमा पनि गएर तपाईले यहाँबाट यो सेटिङ गर्न सक्नुहुन्छ प्राइभेसी सर्टकटमा आइसकेपछि अब तपाईले के गर्नु होला भन्दाखेरि यहाँ हेर्नुस् है युज टु फ्याक्टर ऑथेन्टिकेसन भन्नाले के बुझिन्छ भन्दाखेरि ग्रेट एकदमै यो के हो त सेक्युरिटी हो प्रोटेक्सन हो तपाईको फेसबुक अकाउन्टको लागि जस्तै तपाईले यदि टु फ्याक्टर ऑथेन्टिकेसन तपाईले आफ्नो मोबाइलमा फेसबुकमा सेट गर्नुहुन्छ भन्ने जीमेलमा पनि सेट गरिन्छ है फेसबुकमा पनि सेट गर्नुला अब कुनै अर्को डिभाइसमा तपाईले फेसबुक लगइन गर्नुहुन्छ भने तपाईको मोबाइलमा चाहिँ कोड आउँछ त्यो कोड नदिउन्जेलसम्म तपाईले त्यहाँ लगइन गर्न सक्नुहुन्न मानौ कुनै व्यक्तिले चाहिँ तपाईको फेसबुकमा लगइन गर्न खोजिरहेछ भने त्यहाँ चाहिँ तपाईको मोबाइल नम्बर जुन दिनु भएको छ नि टु फ्याक्टर ऑथेन्टिकेसनमा त्यसमा कोड आउँछ त्यो आएको कोड चाहिँ त्यहाँ इन्टर नगरिकन त्यो अर्को डिभाइसमा लगइन हुँदैन सेफ हो नि त त्यसकारणले टु फ्याक्टर ऑथेन्टिकेसन एकदम नै अन गर्नुस् मजाले यहाँबाट टच गरेर है अर्को कुरा रहेको छ हेर्नुस् है गेट अलर्ट्स अबाउट अनरिकग्नाइज्ड लगइन्स मानौ तपाईको फेसबुकमा चाहिँ अनअथराइज्ड लगइन भयो भने नचिनेको लगइन कहीं अमेरिकामा लगइन हुन सक्छ अर्को देशमा लगइन हुन सक्छ इन्डियामा लगइन हुन सक्छ हैन अनअथराइज्ड तपाईले चिन्नु भएको छैन मेरो फेसबुक अकाउन्ट हो यार मेरो डिभाइसमा लगइन हुनुपर्छ तर अरूको डिभाइसमा अरूको कम्प्युटरमा अरूको ल्यापटपमा लगइन भएको छ भने तपाईलाई चाहिँ यहाँ के हुन्छ त अलर्ट आउँछ नोटिफिकेसन आउँछ यो सेट गर्नको लागि यसमा टच गर्नु होला टच गरिसकेपछि अब तपाईले के गर्नुस् भन्दाखेरि यो नोटिफिकेसन रहेको छ त्यसलाई अन गरिदिनुस् है र त्यसरी नै यहाँ इमेल रहेको छ नि त्यसलाई पनि तपाईले अन गरिदिनुस् अन गर्दाखेरि तपाईको फेसबुकको पासवर्ड माग्न सक्छ यहाँ हैन यो दुटैलाई अन गरिदिनुस् हैन अन गरिदिसकेपछि तपाईले सेफ हुन्छ तपाईको फेसबुक अकाउन्ट कुनै अर्को संसारको कुनै पनि कुनामा कुनै पनि डिभाइसमा चाहिँ लगइन भइरहेको छ भने तपाईलाई जानकारी आउँछ जानकारी आउने बित्तिकै के गर्नु होला अलर्ट बस्नु पर्ने हुन्छ त्यसको लागि अब के गर्नुपर्ने हुन्छ भन्दाखेरि चेन्ज पासवर्ड तुरुन्तै तपाईले के गर्नुस् भन्दाखेरि पासवर्ड चेन्ज गर्नुस् तुरुन्तै यस्तो खबर आउने बित्तिकै यस्तो मेसेज आउने बित्तिकै यस्तो जानकारी आउने बित्तिकै तुरुन्तै तपाईले के गर्नुस् त पासवर्ड चेन्ज गर्नुस् चेन्ज पासवर्डमा जानु होला यहाँ तपाईले अब मानौ न यसमा क्लिक गर्नुहुन्छ भने यहाँ देख्न सक्नुहुन्छ करेन्ट पासवर्ड के रहेको छ त्यो दिनुस् हैन नयाँ पासवर्ड के रहेको छ त्यो नयाँ पासवर्ड टाइप गर्नुस् हैन रिटाइप न्यू पासवर्ड फेरि पनि नयाँ पासवर्ड टाइप गर्नुस् हैन तर पासवर्ड दिँदाखेरि एउटा कुरा गल्ती गर्नुहुन्छ साथीहरु सजिलो पासवर्ड नदिनुस् धेरै जना साथीहरुले मोबाइल नम्बर नै पासवर्ड दिनुहुन्छ धेरै जना साथीहरुले ठाउँको नामबाट पासवर्ड राख्नुहुन्छ मानिसको नामबाट पासवर्ड राख्नुहुन्छ सजिलो कुनै साथीले त एबीसीडी पनि गर्दिन्छ कुनै साथीले 1 2 3 5 4 पनि गर्दिनुहुन्छ त्यो एकदमै खराब हो अब पासवर्ड स्ट्रङ हुनुपर्छ स्ट्रङ भन्दाखेरि कम्तिमा 10 देखि 15 डिजिटको पासवर्ड राख्नुस् त्यो पासवर्डमा तपाईले क्यारेक्टरहरु सिम्बलहरु क्यापिटल लेटर स्मल लेटर हैन र नम्बरहरु हुन्छ नि सबैको मिक्स गरेर खिचडी बनाएर मिक्सचर बनाएर 15 देखि 20 पनि हुन सक्छ क्यारेक्टरको तपाईले त्यहाँ के गर्नुस् भन्दा पासवर्ड राख्नुस् अनि यो सुरक्षित हुन्छ है
तपाईलाई खबर आउँछ, तपाईलाई नोटिफिकेसन आउँछ कि तपाईको फेसबुक एकाउन्ट चाहिँ लगइन गरिएको छ है अर्को डिभाइसमा भन्ने बित्तिकै ठ्याक्कै पासवर्ड चेन्ज गर्नुस् हैन, देख्न सक्नुहुन्छ। अब यो अपडेट योर पर्सनल इन्फर्मेसन यहाँबाट गर्न सक्नुहुन्छ। तपाईलाई लाग्छ कि कुनै पनि इन्फर्मेसन मैले यहाँबाट चेन्ज गर्नुपर्छ भने तपाईले चेन्ज गर्न सक्नुहुन्छ साथीहरु है। अब अर्को कुरा म के भन्न चाहन्छु भन्दाखेरि अन्तिममा साथीहरु, जस्तै कि तपाई कुनै ठाउँमा जानुहुन्छ, धेरै ठाउँमा जानुहुन्छ, धेरै ठाउँमा गइसकेपछि तपाईले के गर्नुहुन्छ भन्दाखेरि तपाईसँग मानव फेसबुक अकाउन्ट त छ तर तपाईको डिभाइस छैन भने तपाईले अरूको मोबाइलमा लगइन गर्नुहुन्छ, अथवा साइबरमा जानुहुन्छ, अथवा कसैको घरमा जानुहुन्छ, त्यहाँ ल्यापटपमा लगइन गरिदिनुहुन्छ, कम्प्युटरमा लगइन गरिदिनुहुन्छ, तर चाहिँ लगआउट गर्नुहुन्न। लगआउट नगरेपछि त स्वतः नै तपाईको फेसबुक अकाउन्ट त तपाईको लापरवाहीले गर्दाखेरि, तपाईको गल्तीले गर्दाखेरि ह्याक त हुने नै भयो। त्यसकारणले गर्दाखेरि तपाईले के गर्नुस् भन्दाखेरि तपाईले आफ्नो फेसबुक अकाउन्ट कुनै पनि ठाउँमा कुनै पनि डिभाइसमा लगइन गर्नुहुन्छ भने लगआउट चाहिँ गर्नु होला। लगआउट गर्नको लागि यहाँ हेर्नुस् है, फेसबुकमा जानु होला। फेसबुकमा गइसकेपछि सुरुमै तपाईले जब तपाई आफ्नो फेसबुक अकाउन्टलाई ओपन गर्नुहुन्छ, लोगोमा टच गर्नुहुन्छ, त्यतिबेला यहाँ तलतिर आएर देख्न सक्नुहुन्छ यहाँ चाहिँ लगआउट रहेको छ। लगआउट गर्नुस् है, लगआउट गर्न नबिर्सनु। आफ्नो मोबाइलमा छ भने त इट डजन्ट म्याटर हैन, त्यहाँ त अब तपाईले सुरुमै मोबाइलमा पासवर्ड लगाउनु भएको छ, फिंगरप्रिन्ट हैन, दुनियादारी फेस लक लगाउनुहुन्छ हैन, तपाईले प्याटर्न लक लगाउन सक्नुहुन्छ, सेफ हुन्छ। तर चाहिँ अरूको मोबाइलमा तपाईले लगइन गर्नुहुन्छ भने लगआउट गर्न नबिर्सिनु होला, नत्र आफ्नै साथीभाइले तपाईको फेसबुक अकाउन्टलाई ह्याक गरिदिन्छ। आफ्नै रिलेटिभ्सले, आफ्नै मान्छेले फेसबुकलाई तपाईको के हुन्छ भने पासवर्ड ह्याक गरिदिन्छ। त्यसकारणले गर्दाखेरि यो कुरामा हामी सचेत हुनुपर्छ। तपाईको फेसबुक अकाउन्टमा जे पाए त्यही लोड गरिदिन्छ, पोस्ट गरिदिन्छ हैन, त्यसकारणले त्यो त नराम्रो हो। तपाईको आइडीबाट कुनै नराम्रो प्रकारको पिक्चर है, नराम्रो प्रकारको मेसेज आयो भने धेरै जनालाई त नराम्रो हुन्छ नि त। के हो यो त, यो फेसबुक अकाउन्टमा त यस्तो यस्तो पो कुरा आइरहेको छ, तपाईको बदनामी हुन्छ। बदनामी मात्र हैन साथीहरु, धेरै घाटा हुन्छ तपाईलाई है, र तपाईको जिन्दगी नै बर्बाद हुन सक्छ, यस्तो पनि पल आउन सक्छ। त्यसकारणले गर्दाखेरि हामीले आफ्नो फेसबुक अकाउन्टलाई सेक्युरिटी प्रदान गर्नुपर्ने हुन्छ, प्रोटेक्टेड राख्नुपर्ने हुन्छ यो तरिकाहरुबाट। अन्य धेरै तरिकाहरु रहेको छ, तर केही तरिकाहरु यहाँ चाहिँ मैले यो भिडियोमा डिस्क्राइब गरेको छु, पक्कै पनि फलो गर्नुला, नत्र तपाईको फेसबुक अकाउन्ट ह्याक हुन सक्छ। सानो भिडियो रहेको छ, यो भिडियो यहाँलाई कस्तो लाग्यो, तपाईले कुन ठाउँबाट यो भिडियोलाई हेर्दै हुनुहुन्छ र तपाईले पनि आफ्नो फेसबुकमा सेक्युरिटी राख्नु भएको छ कि छैन पक्कै पनि कमेन्टमा लेख्नुला साथीहरु। भिडियोलाई लाइक गर्नुस्, शेयर गर्नुस्, र अहिलेसम्म यो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नुस् है, हामीलाई सपोर्ट गर्नुस्, ऑल बेल बटन थिच्नु नोटिफिकेसनको लागि र भिडियो हेर्नको लागि र धेरै कुरा सिक्नको लागि। यहाँहरुको समय एकदमै शुभ होस् भन्दै आजको यो भिडियोमा म बिदा लिन चाहन्छु। टेक केयर, गुड बाय, जय नेपाल।